यदि तपाईहरुले मेरो यो प्लेलिस्टलाई सेभ गर्नुभएको छैन भनेपछि तपाईहरुले यहाँ गएर सेभ गर्न सक्नुहुन्छ। मेरो यो प्लेलिस्टमा यो MERN कोर्स इन्ट्रो भनेर राखेको छु। यसमा चाहिँ मैले तपाईहरुलाई बेसिक देखि सबै सिकाउने छु। HTML देखि लिएर CSS, जाभास्क्रिप्ट अनि त्यसपछि सिकाउँछु नोड, त्यसपछि एक्सप्रेस, त्यसपछि MongoDB, त्यसपछि रिएक्ट। त्यही भएर चाहिँ तपाईले चाहिँ यो मेरो च्यानललाई चाहिँ सेभ गर्नुहोस् र यसमा चाहिँ तपाईहरुले सबै बेसिक रिक्वायरमेन्टहरु MERN सिक्नको लागि अगाडि देखि नै मैले भिडियोहरु बनाइराको छु। मैले HTML पनि सकिसके, अब CSS को भिडियोहरु हाल्दै छु, यसपछि हाल्ने छु जाभास्क्रिप्ट को। त्यही भएर यो प्लेलिस्टलाई चाहिँ एक्सेस गर्नु होला र आफ्नो साथीहरुलाई यो प्लेलिस्ट सेन्ड गर्नु होला। आजको टपिक चाहिँ छ CSS को पोजिसन प्रपर्टी। पोजिसन भनेको के हो भनेर म हजुरहरुलाई भन्ने छु र भिजुअल स्टुडियो कोडमा जाउँ है त। अहिले यहाँ गएर म एउटा फोल्डर बनाउँछु CSS पोजिसन प्रपोजिसन भनेर, पोजिसन प्रपर्टी। यहाँ म एउटा फाइल बनाउँछु index.html भनेर। सुरुमा म बोइलर प्लेट राख्छु, टाइटल राख्छु पोजिसन भनेर। र पोजिसनमा चाहिँ कतिवटा प्रपर्टी छ त्यो सुरुमा म हजुरहरुलाई भन्छु है त। स्ट्याटिक छ प्रपर्टी, त्यसपछि अर्को छ रिलेटिभ, अनि त्यसपछि छ फिक्स्ड, अनि अर्को छ एब्सोल्युट ABSOLUT एब्सोल्युट, अनि अर्को छ स्टिकी। यो पोजिसन प्रपर्टी चाहिँ के गर्छ भनेपछि पोजिसनिङ मेथडहरु युज गर्छ, पोजिसनिङ कसरी गर्ने भनेर। अनि यसको चाहिँ 5 वटा छ प्रपर्टी। यो स्ट्याटिक चाहिँ के हुन्छ भनेपछि हाम्रो डिफल्ट हुन्छ, यो चाहिँ डिफल्ट नै हुन्छ। त्यही भएर यसको चाहिँ हामीले हेर्दैनौ। र अब सुरुमा लेख्छु रिलेटिभ। रिलेटिभको बारेमा भन्छु पहिला। रिलेटिभ भनेको चाहिँ के हो भनेपछि इट इज रिलेटिभ टु इट्स नर्मल पोजिसन। यसको लागि चाहिँ म एउटा कोड लेख्छु तल, अनि त्यसपछि हजुरहरुले बुझ्न सक्नुहुन्छ। यहाँ सुरुमा एउटा राख्छु S2। S2 मा चाहिँ पोजिसन रिलेटिभ भनेर, RELATIVE रिलेटिभ, सरी RELATIVE रिलेटिभ। अनि त्यसपछि एउटा प्याराग्राफ एलिमेन्ट राख्छु, अनि त्यसपछि यसको बारेमा हल्का केही लेख्छु। एन एलिमेन्ट विथ पोजिसन रिलेटिभ इज पोजिसन रिलेटिभ टु इट्स नर्मल पोजिसन भनेर। हजुरले यो चाहिँ घोक्नु चाहिँ पर्दैन, बेसिक यो मैले हजुरलाई यो देखाएको मात्र हो। अनि एउटा डिभ बनाउँछु, अनि यसको क्लास चाहिँ रिलेटिभ राख्छु। हजुरले क्लास चाहिँ हजुरलाई जे राख्न मन लाग्छ त्यही राख्दा हुन्छ। दिस डिभ एलिमेन्ट एज पोजिसन रिलेटिभ भनेर लेख्छु। यहाँ चाहिँ एउटा सेमिकलन दिन्छु, किनकि हाम्रो CSS चाहिँ यस्तै लेख्छौँ, तर हजुरलाई बुझ्न सजिलो हुन्छ। र यसलाई चाहिँ म कमेन्ट आउट गरिदिन्छु। र यहाँ टाइटलको तल चाहिँ स्टाइल ट्याग राख्छु। यो चाहिँ मैले इन्टरनल CSS लेख्नको लागि यहाँ लेख्छु div डट कन्टेनर। यो चाहिँ मैले कन्टेनर क्लासलाई चुज गरेको। सरी, यहाँ क्लास चाहिँ कन्टेनर छैन, छ रिलेटिभ। हजुर, अब ठिक छ, RELATIVE। र म यहाँ लेख्छु पोजिसन भनेर रिलेटिभ लेख्नुपर्छ। अनि त्यसपछि म लेफ्टबाट चाहिँ 30 पिक्सल, लेफ्टमा 30 पिक्सल दिन्छु। अनि त्यसपछि यहाँ राख्छु बोर्डर 3 पिक्सल सोलिड रेड। अब मैले लाइभ सर्भर सुरु गरेको छु। यता हेर्नुहोस् त, यो के भयो, लेफ्टबाट यता हेर्नु त यहाँ 30 छोडेको छ। म यसलाई फुल स्क्रिन गराउँछु। यता हेर्नुहोस् त, यहाँ 30 पिक्सल छोडेको छ, यहाँबाट सुरु भएको छ रिलेटिभमा चाहिँ। अब त्यसपछि हामी के हेर्छौँ भनेपछि अब हेर्छौँ फिक्स्ड। हजुरले एकचोटि हेरेपछि चाहिँ बुझ्न सजिलो हुन्छ। र मैले यसलाई नै कपी गर्छु पहिला।
कमान्ड सी अनि त्यसपछि ट्याब गरेर यो पेस्ट गर्छु त्यसपछि यहाँ राख्छु फिक्स्ड भनेर अनि यो क्लास पनि फिक्स्ड गराउँछु अनि त्यसपछि यहाँ एन एलिमेन्ट विथ पोजिसन फिक्स्ड इज पोजिसन रिलेटिभ टु द भ्यू पोर्ट यो चाहिँ हाम्रो केसको भनेपछि म हजुरलाई अहिले भन्छु यो देखाएर नै हजुरलाई भन्छु भ्यू पोर्ट which means it is always stays in the same place even if the page is scroll यो भन्नाले चाहिँ के हो भनेपछि यो चाहिँ एउटै ठाउँमा अड्डेर बस्छ यसको चाहिँ पोजिसन चेन्ज हुँदैन यसको लागि म हजुरलाई यहाँ गरेर नै देखाउँछु यहाँ राख्छु div डट फिक्स्ड भनेर क्लास राखेँ र त्यसपछि यहाँ राख्छु पोजिसन अनि त्यसपछि फिक्स्ड अनि त्यसपछि बटमबाट 0 अनि त्यसपछि राइटबाट 0 अनि त्यसपछि यसको विड्थ दिन्छु 300 पिक्सल अनि त्यसपछि यसको दिन्छु बोर्डर 3 पिक्सल सलिड रेड यता हेर्नुहोस् त यो तल आयो नि यसमा चाहिँ के हुन्छ भनेपछि हजुरले पोजिसन दिँदाखेरि लेफ्ट दिनुभयो भने यताबाट सुरु हुन्छ लेफ्ट अनि त्यसपछि राइट टप र बटम भनेको चाहिँ यो हो यो चाहिँ हजुरको पेज जति ठुलो भयो नि यो यही सेफ्टीमा त रहन्छ फर इक्जाम्पलको लागि मैले यहाँ के गर्छु भनेपछि एउटा div डट कन्टेनर बनाउँछु div डट कन्टेनर र यो डिभलाई चाहिँ कमान्ड एक्स गरेर त्यसलाई चाहिँ तल क्लोज गरिदिन्छु पेस्ट गर्छु सेभ गरेँ र यो कन्टेनरको हाइट चाहिँ म दिन्छु CONTAINER सरी यहाँ क्लास सिलेक्ट गर्नको लागि चाहिँ डट कन्टेनर भनेर दिन्छु हाइट चाहिँ राखिदिउँ 5000 पिक्सल यता हेर्नु त मैले यहाँ स्क्रोल गरे पनि यो तलतिर आएको छ नि ए देख्नुभयो नि ओ यो फिक्स्ड भनेको चाहिँ यही हो एकै ठाउँमा चेप्टीमा त रहन्छ र अब अर्को हेरौँ अब अर्को के हेरौँ भनेपछि पोजिसनको अब पालो आयो पोजिसन एब्सोल्युट र यसको लागि पनि कोड लेखौँ है त यसको लागि पनि म के गर्छु भनेपछि यो जुन कोड लिएको थिएँ यसलाई कपी गर्छु S2 बाट यो डिपसम्म कमान्ड सी त्यसपछि यहाँ गएर कमान्ड बी गर्छु यहाँ पोजिसन राख्छु पोजिसन कुन हेर्ने भनेको थिएँ मैले एब्सोल्युट र त्यसपछि यहाँ चाहिँ अब यसको डिस्क्रिप्सन लेख्छु है एन एलिमेन्ट विथ पोजिसन एब्सोल्युट इज पोजिसन रिलेटिभ टु द यसले चाहिँ के गर्छ भनेपछि एन्सेस्टरको प्रोपर्टी ल्याउँछ एन्सेस्टरकोबाट हेर्छ AN स्पेलिङ ANCES एन्सेस्टर यसले चाहिँ आफ्नो प्यारेन्ट यो एन्सेस्टर भन्दा पनि यहाँ प्यारेन्ट लेख्छु प्यारेन्टबाट चाहिँ आफ्नो लोकेसन दिन्छ बुझ्नुभयो नि यसलाई चाहिँ म यो बन्द गरिदिन्छु अनि त्यसपछि यहाँ राख्छु क्लास एब्सोल्युट अनि त्यसपछि यहाँ के गर्छु div क्लास एब्सोल्युट राखेपछि म यसको भित्र दिन्छु है यहाँ अर्को एउटा div राख्छु div डट यहाँ राख्छु एब्सोल्युट अनि यो एब्सोल्युटलाई चाहिँ रिलेटिभ गराउँछु रिलेटिभ अनि यहाँ चाहिँ एब्सोल्युट भयो अनि यहाँ चाहिँ यहाँ के लेख्छु भनेपछि दिस div एलिमेन्ट हेज पोजिसन रिलेटिभ अनि यसलाई कपी गरेर म यहाँ राख्छु र यसलाई राख्छु एब्सोल्युट ल के हुन्छ यता हेरौँ है त मैले यता CSS दिएको छैन म यसलाई पनि CSS दिन्छु div डट एब्सोल्युट ABSOLUT एब्सोल्युट यसले दिनुभन्दा पनि मैले यहाँ चाहिँ के गरेको थिएँ भनेपछि यता माथिकोलाई चाहिँ म कमेन्ट आउट गरिदिन्छु है यो एब्सोल्युट भन्दा माथिकोलाई कमेन्ट आउट गरिदिन्छु
त्यसपछि डिभ फिक्स्ड र यो CSS लाई पनि कमेन्ट आउट गरिदिन्छु, यसलाई पनि कमेन्ट आउट गरिदिन्छु। त्यसपछि यहाँ लेख्छु डिभ डट यसलाई रिलेटिभको दिन्छु अनि म यहाँ CSS लेख्छु, यसको पोजिसन चाहिँ रिलेटिभ राख्छु। त्यसपछि यसलाई विड्थ चाहिँ कति दिन्छु त, विड्थ 500 पिक्सल अनि त्यसपछि हाइट दिन्छु 300 पिक्सल र यसको बोर्डर दिन्छु 3 पिक्सल सोलिड येल्लो अनि त्यसपछि एब्सोल्युटको उसलाई चाहिँ दिन्छु। अब डिभ डट एब्सोल्युट भनेर यसमा अब CSS राख्छु, यसको CSS के दिन्छु, पोजिसन एब्सोल्युट ABSO एब्सोल्युट अनि यसको उ चाहिँ कति दिउँ त, टप 80 पिक्सल अनि त्यसपछि यसको कति दिउँ, राइटमा राख्नु पर्यो, यसलाई चाहिँ राइट चाहिँ 0 पिक्सल दिन्छु अनि त्यसपछि यसको विड्थ चाहिँ कति राखौँ त, यसको विड्थ राखौँ 260 पिक्सल अनि त्यसपछि हाइट दिन्छु म यसलाई, हाइट चाहिँ 110 पिक्सल अनि त्यसपछि बोर्डर 3 पिक्सल सलिड ब्ल्याक। यता हेर्नुहोस् त, यो जुन यो बाहिरको थियो नि यो पोजिसन रिलेटिभ, यसले चाहिँ यो विन्डोबाट ल्याउँछ आफ्नो पोजिसन, बट यो जुन एब्सोल्युट छ नि यसले चाहिँ प्यारेन्ट यो जुन येल्लो बक्स छ नि येल्लो बोर्डर, यसले चाहिँ यहाँबाट ल्याउँछ पोजिसन, यहाँबाट 80 पिक्सल यता आयो, मैले कति दिएको थिएँ टप 80 पिक्सल, यहाँबाट 80 पिक्सल आयो अनि यहाँबाट 0 पिक्सल। बुझ्नुभयो नि रिलेटिभ र एब्सोल्युट। रिलेटिभ र एब्सोल्युट चाहिँ यो हामीले धेरै युज गर्छौँ र एकचोटि यसलाई पनि कमेन्ट आउट गरिदिन्छु। र अब हामी के हेर्छौँ, हामीले के हेर्यौँ, रिलेटिभ हेर्यौँ, स्ट्याटिक त डिफल्ट हुन्छ, फिक्स्ड हेर्यौँ, एब्सोल्युट हेर्यौँ। अब स्टिकीको पालो। अब स्टिकी भनेको चाहिँ के हो, यो चाहिँ के हुन्छ भनेपछि तल लेख्छु स्टिकीको बारेमा, यो चाहिँ इट इज पोजिसन बेस्ड अन दी युजर्स स्क्रोल। यो चाहिँ हाम्रो स्क्रोलमा भर पर्छ है, हामीले स्क्रोल गरेपछि मात्र यो मैले हजुरलाई भन्नुभन्दा पनि म हजुरलाई कोडमा गरेर हजुरलाई बुझाउँछु, जस कारणले हजुरले राम्रोसँग बुझ्न सक्नुहुन्छ। यो चाहिँ यसको डिभ हो, तर यो चाहिँ म यता राखिदिन्छु। स्टिकी चाहिँ हामीले मोस्टली चाहिँ वेबसाइटहरुमा युज हुन्छ, लाइक इन नेभिगेसनमा। यहाँ म एउटा दिन्छु डिभ डट क्लासको नाम चाहिँ स्टिकी दिन्छु अनि त्यसको यो डिभ डट स्टिकी दिएर म यहाँ लेख्छु आई एम स्टिकी भनेर अनि म यसको क्लास दिन्छु यहाँ माथि डट STICKY स्टिकी अनि त्यसपछि यहाँ लेख्छु पोजिसन STICKY स्टिकी भनेर अनि त्यसपछि यसको टप दिन्छु 0 पिक्सल अनि त्यसपछि प्याडिङ दिन्छु, प्याडिङ चाहिँ यसको दिन्छु 5 पिक्सल। यसलाई ब्याकग्राउन्ड कलर पनि दिउँ है त, ब्याकग्राउन्ड कलरमा 3 पिक्सल सलिड ब्ल्याक भन्दा पनि अहिले दिउँ ब्लू अनि यसलाई ब्याकग्राउन्ड कलर हैन सरी मैले यहाँ बोर्डरको दिएछु, ब्याकग्राउन्ड कलरमा चाहिँ म यहाँ दिन्छु ब्लू अनि त्यसपछि बोर्डरमा चाहिँ 3 पिक्सल सलिड रेड दिन्छु। यता हेर्नुहोस् त, म हजुरलाई यहाँ माथि केही लेखेर पनि देखाउँछु है। म यसलाई चाहिँ कमेन्ट आउट गरिदिन्छु र यसलाई चाहिँ के गर्छु भनेपछि प्याराग्राफ ट्याग भित्र लेख्छु कमान्ड सी, त्यसपछि यहाँ लेख्छु प्याराग्राफ भनेर प्याराग्राफ नै S2 मा राखिदिन्छु, यसलाई पेस्ट गरिदिन्छु र यसलाई पछाडिकोलाई हटाइदिन्छु। यसलाई मैले सेभ गरेँ। त्यसपछि यता हेर्नुहोस् त के भयो, कन्टेन्टमा त मैले हाइट दिएको थिएँ, यसमा चाहिँ के हुन्छ भने सुरुमा आफ्नो पोजिसन देखाउँछ अनि त्यसपछि हामीले टप कति दिएको थियौँ यहाँ 0 पिक्सल, म यसलाई 50 पिक्सल गराउँछु। हेर्नुहोस् त यो जति पिक्सल दिने आफ्नो ठाउँबाट यही ठाउँमै अड्डिन्छ, त्यही भएर चाहिँ अब मैले यहाँ 100 पिक्सल दिएँ भने चाहिँ के हुन्छ, अलिकति तल झऱ्यो। यो जहाँ अड्डिनु पर्ने यो चाहिँ
आउँछ बुझ्नुभयो नि यो टप मैले यहाँ 0 दिन्छु मोस्टली चाहिँ हाम्रो उहरूमा चाहिँ नेभिगेसनमा चाहिँ स्टिक युज गरेको हुन्छ मोस्टली त्यही भएर यो पोजिसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो वेबसाइट बनाउँदाखेरि हामीले पोजिसनहरू धेरै युज गर्छौं यो कुरालाई चाहिँ हजुरले राम्रोसँग बुझ्नु होला किनकि यो घोक्नु पर्छ भन्ने चाहिँ छैन यो चाहिँ हामीले बुझेपछि हामीले काम गर्न सक्छौं सो यो आजको भिडियोमा चाहिँ अब यति नै हो यदि हजुरले बुझ्नु भएको छैन भने चाहिँ एकचोटि फेरि सुरुबाट हेर्नुहोस् अथवा हजुरले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ मैले हजुरको रिप्लाई गर्नेछु थ्यांक यू फर वाचिङ मी सी यू इन नेक्स्ट भिडियो